पक्कै पनि याद गर्नु होला जबसम्म यो सूत्र याद रहँदैन तबसम्म हामी 11 प्रकार
प्रकारको वाक्य यो कालको जुन वाक्य छ 11 प्रकारको वाक्य हामी बनाउन सक्दैनौ किनभने भाषा हाम्रो शुद्ध हुँदैन भाषा भनेको थाहा भएन भागित भएले भागले हामी एकअर्काको बोलीचालीमा एकअर्काको संवादमा एकअर्काको छलफलमा जुन हामी बोल्छौ हैन बोल्ने काम जुन गर्छौ त्यही हाम्रो भाषा हो तर भाषा यदि हामीले हेर्नुस् एउटा कहावत पनि छ लिखतम र बक्तम बक्तम जस्तो सुकै भए पनि त्यसले खासै त्यस्तो फरक पर्दैन तर लिखतम भनेको शुद्ध हुनुपर्छ बाइबलले त्यसकारणले गर्दाखेरि व्याकरण निकालेको छ यहाँ विषय राख्दै छ नेपाली व्याकरण त व्याकरण भनेको के नेपाली भाषालाई अथवा अन्य पनि भाषामा व्याकरण छ त नेपाली भाषालाई शुद्ध शुद्धसँग लेख्न पढ्न बुझ्न अथवा पढाउन सिकाउन प्रयोग गरिने माध्यम अथवा शास्त्रलाई नै व्याकरण भनिन्छ त त्यसकारणले नेपाली भाषामा व्याकरणको कति आवश्यक हुन्छ व्याकरण बिना नेपाली भाषा एक पाइल अगाडि पनि बढ्न सक्दैन अब हेर्नुहोस् त हामी दुईटा पक्षमा गयौँ एउटा सामान्य पक्ष एउटा अपूर्ण पक्ष अब पूर्ण पक्षमा जानुहोस् वर्तमान कालको पूर्ण पक्ष तीन नम्बर हेर्नुहोस् वर्तमान कालको पूर्ण पक्षको सूत्र हेर्नुहोस् यहाँ कसरी बन्छ वाक्य राम यसमा अब कति सजिलो छ है अघि पनि मैले भने ले आयो हेर्नुहोस् रामले आउँछ किनभने पढ्दैछ के त रामले पुस्तक पढ्दैछ आउँछ त्यस कारणले गर्दाखेरि हेर्नुहोस् रामले पुस्तक रामले पुस्तक पढेको छ ल अब यसैमा आयो प्रश्न अहिलेको प्रश्न ले विभक्ति किन लाग्यो हेर्नुहोस् राम पुस्तक पढेको छ भाषा अलिकति अनौठो छ अलिक मिल्दैन मिठो लाग्दैन रामले पुस्तक पढेको छ किन हामी सजिलै प्रश्न गर्न सक्छौँ अघि मैले भनेको थिएँ के वा कसलाई प्रश्न गर्दा उत्तर आउँछ भने त्यो सकर्म किनभने यसमा सकर्म क्रियाको प्रयोग भएको छ सकर्म क्रिया प्रयोग भएको मैले पाँचवटा पक्ष अघि छुट्याइदिएको थिएँ पाँचवटा पक्ष त्यसमध्ये पूर्ण वर्तमान एउटा आयो पूर्ण रामले पुस्तक पढेको छ हेर्नुहोस् कति मजाले भाषा मिल्यो तर यसैलाई तपाईँ ले यसमा हटाइदिनुहोस् ले हटाइदिनु भयो भने राम पुस्तक पढेको छ अलिकति मिल्दैन भाषा मिल्दैन त्यस कारणले गर्दाखेरि यसैले सकर्मक र अकर्मक छुट्याउनुको कारण यही हो सकर्मक अकर्मक छुट्याएर चाहिँ वाक्यमा प्रयोग गर्नुको कारण यही हो यो थियो तपाईँको पूर्ण वर्तमान काल अब हेर्नुहोस् यसको सूत्र बाइबलले ध्यान दिनु सूत्र यसको यसरी प्रयोग हुन्छ धातु जोड धातु जोड यसमा हेर्नुहोस् है त एको एकी एका हेर्नुहोस् यसरी धातु जोड एको एकी एका जोड यो छ का रूपहरू छ का रूपहरू ध्यान दिनु होला रूपायक प्रति अथवा छका रूप भनेर हुन्छ अब भाइ बहिनी कसरी हेर्नुहोस् यहाँ एको एकी एका एको लाग्छ एको लाग्छ पूर्ण वर्तमान कालको पुलिङ वाक्य एक वचन पुलिङ वाक्यको धातुमा एको प्रयोग हुन्छ यसैमा अहिले सीता भएको भए एकी प्रयोग हुन्थ्यो है एकी राम र सीता भइदिएको भए एका प्रयोग हुन्थ्यो त यसरी एक वचन पुलिङमा धातुसँग एको लगाउने एक वचन स्त्रीलिङमा धातुसँग एकी लगाउने र बहुवचन पुलिङ होस् अथवा स्त्रीलिङ हो हामीले एका लगाउने यसरी हामी चाहिँ सजिलैसँग पूर्ण वर्तमान कालको वाक्य हामी बनाउन सक्छौँ जस्तै हेर्नुहोस् यहाँ हेर पढ अब यसमा तपाईँले हेर्नुहोस् यहाँ एको लाग्यो एको एको अब यसलाई जोडिदिनुहोस् यसलाई जोडिदिनुहोस् किनभने प अनि यहाँ पढ धातु छ हेर्नुहोस् यहाँ पढ धातु छ यहाँ धमा हलन्त लागेको छ अजन्त र हलन्त जाने राख्नु अजन्त भनेको शब्दमा कुनै पनि प्रकारको यसरी नलाग्नु अथवा हलन्त नलाग्नु हलन्त भनेको यसरी लाग्नु त हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ जोडेको हेर्नुहोस् भाइ बहिनीहरू अब यो प छ पढ चलिएको अब यसलाई हामी जोड्दाखेरि तपाईँको यो ढ जुन छ यो स्वर वर्ण छैन स्वर वर्ण अनि यो व्यञ्जन वर्ण भनेको अपुरै रहन्छ जहिले पनि जबसम्म स्वर वर्णले व्यञ्जन वर्णलाई सहयोग गर्दैन तबसम्म व्यञ्जन वर्ण पुरा हुँदैन त हेर्नुहोस् यहाँ पढमा प छँदैछ तपाईँको प छँदैछ हेर्नुहोस् प अनि तपाईँको यो यसमा लाग्छ ए ढेमा लागेपछि ए ढमा लाग्छ
धेरै भइहाल्छ पढे अनि को छ छदै छ पढेको अ सक्छ यसरी ल भाइ बहिनीहरु समयको अभावले गर्दाखेरि आज वर्तमान कालको तीनवटा पक्ष हामीले केही पढ्यौ र भाइ बहिनीले पक्कै पनि जान्ने प्रयास गर्नु होला बुझ्ने प्रयास गर्नु होला मैले आशा गरेको छु आजको कक्षा म यही अन्त गर्छु नमस्कार त्यो अब 6 गते सोशल